नीति तथा कार्यनीति शिक्षाको दूरदृष्टि लक्षित उद्देश्य र रणनीतिहरूको परिधिमा सही रही देहाय बमोजिम नीति तथा कार्यनीतिहरू अवलम्बन गरिनेछ र यस नीति दस्तावेजमा रहेका कतिपय सान्दर्भिक विषयहरू प्रादेशिक र स्थानीय तहबाट पनि कार्यान्वयन हुनेछन् भने प्रादेशिक र स्थानीय तहले स्थानीय आवश्यकता अनुसार यो नीति प्रतिकूल नहुने गरी आफ्नै रणनीति कार्यनीति र कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गराउन सक्नेछन्। क प्रारम्भिक बाल विकास तथा शिक्षा 3 नीति 18 वटा कार्यनीति। नीति 1 नेपाल सरकारले तोकेको शर्त तथा मापदण्ड पालना गर्ने गरी स्थानीय तहको अनुमति र स्वीकृतिमा सरकारी गैरसरकारी सामुदायिक वा निजी लगानीमा बालमैत्री तथा पूर्वाधारयुक्त प्रारम्भिक बाल विकास कक्षा र बाल विकास तथा स्याहार केन्द्रको व्यवस्थापन गरी बाल विकास कार्यक्रम सञ्चालन गर्ने। त्यसैगरी प्रारम्भिक बाल विकास कक्षा र बाल विकास तथा स्याहार केन्द्रहरूमा बालबालिकाका सुरक्षा, पोषण, खेल सामग्री र शयन स्थान, भवन, कक्षा कोठा लगायतका आवश्यक भौतिक पूर्वाधार, बाल स्याहार आधार तथा सिकाइ सहजीकरण गर्ने व्यक्तिको योग्यता र क्षमता भएको जनशक्ति प्रारम्भिक बाल विकास सहजीकरण प्रक्रियासँग सम्बन्धित विभिन्न पक्षहरूको राष्ट्रिय मापदण्ड निर्माण गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। तोकिएको मापदण्डका आधारमा सबै विद्यालयहरूका बाल विकास कक्षा र विद्यालय बाहिर बाल विकास केन्द्र र बाल विकास तथा स्याहार केन्द्र स्थापना र सञ्चालनको व्यवस्था मिलाइनेछ। स्थानीय तह र सामुदायिक साझेदारीमा स्थानीय तहको प्रत्येक वडा र टोलमा बालबालिकालाई खेल्ने र मनोरञ्जन गर्ने सामग्रीहरू सहितको बाल उद्यान निर्माण गरिनेछ। विद्यालयमा सञ्चालन गर्ने प्रारम्भिक बाल विकास कक्षा विद्यालयको हाताभित्र छुट्टै भौतिक संरचना खडा गरी सञ्चालन गर्नुका साथै विद्यालय टाढा भएका कारण बाल विकास कक्षाको पहुँचभन्दा बाहिर रहेका बालबालिकालाई लक्षित गरी नजिकको विद्यालयको सम्झिनेमा समुदाय स्तरमा वैकल्पिक प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन गर्ने व्यवस्था स्थानीय तहबाटै मिलाइनेछ। 4 वर्ष उमेर पुगेका बालबालिकाका लागि तोकिएको न्यूनतम मापदण्डको आधारमा नेपाल सरकार र प्रादेशिक सरकार अनुदान तथा स्थानीय तह र अभिभावकहरूको साझेदारीमा 1 वर्षीय प्रारम्भिक बाल विकास कार्यक्रम सञ्चालन गरिनेछ। त्यसैगरी दुर्गम पिछडिएको क्षेत्र र सीमान्तकृत समूहका बालबालिकाहरूको समेत पहुँच सुनिश्चित गरी आवश्यकताको आधारमा हालको बाल विकास केन्द्रहरूको नक्साङ्कन, समायोजन र पुनर्वितरण गरिनेछ। आर्थिक रूपले विपन्न अपाङ्गता भएका, आर्थिक रूपले विपन्न लक्षित र आर्थिक रूपले विपन्न दुर्गम क्षेत्रका बालबालिकाका लागि निःशुल्क प्रारम्भिक बाल विकासको अवसर सुनिश्चित गरिनेछ। 5 वर्षभन्दा कम उमेरका बालबालिकाहरूको स्याहार, पोषण र स्वास्थ्य विकासका लागि अभिभावकको लगानीमा विद्यालयभित्र वा बाहिर बाल विकास तथा स्याहार केन्द्र स्थापना र सञ्चालन गर्न सकिने व्यवस्था मिलाइनेछ। 2 प्रारम्भिक बाल विकास कक्षा र बाल विकास केन्द्रका शिक्षकहरूको न्यूनतम योग्यता निर्धारण गरी हाल कार्यरत बाल विकास शिक्षकहरूलाई योग्यतामा आधारित वृत्ति विकास र स्तरवृद्धिको अवसर प्रदान गर्ने। प्रारम्भिक बाल विकास कक्षा र बाल विकास केन्द्रका लागि विद्यार्थी सङ्ख्याका आधारमा आवश्यक शिक्षकको आपूर्ति गर्ने व्यवस्था मिलाइनेछ। प्रारम्भिक बाल विकास कक्षामा सहजीकरण गर्ने शिक्षकको न्यूनतम योग्यता माध्यमिक शिक्षा परीक्षा कक्षा 10 वा सो सरह हुने गरी कानुनी व्यवस्था मिलाइनेछ। प्रारम्भिक बाल विकास कक्षा अध्यापन तथा सहजीकरण गरिरहेका तर तोकिएको योग्यता नपुगेका शिक्षकहरूको योग्यता बढाउन नियमित तथा विशेष प्रशिक्षण कार्यक्रममा सहभागी हुन पाउने व्यवस्था मिलाइनेछ। प्रारम्भिक बाल विकास शिक्षकलाई प्रचलित कानुनमा व्यवस्था भएबमोजिम न्यूनतम पारिश्रमिक र सामाजिक सुरक्षाको व्यवस्था गरिनेछ। त्यस्ता शिक्षकको कार्य सम्पादनको आधारमा प्रत्येक वर्ष मूल्याङ्कन गरी पुरस्कार र दण्ड दिने व्यवस्था कार्यान्वयनमा ल्याइनेछ। नीति 3 प्रारम्भिक बाल विकास कक्षा र बाल विकास केन्द्रमा बालबालिकाको सर्वाङ्गीण विकास तथा आधारभूत शिक्षाको तयारीका लागि पर्याप्त पूर्वाधार व्यवस्था गरी अभिभावकको समेत सहभागितामा बाल विकास कक्षामा गुणस्तरीय पूर्वाधार र गतिविधिहरू व्यवस्थित, प्रभावकारी र बालमैत्री बनाइने।
बालबालिकाको समलैङ्गिक विकासका निमित्त अभिभावकलाई प्रेरित गर्न स्थानीय तहका शिक्षा, स्वास्थ्य र सुरक्षा लगायतका निकायहरूको संयुक्त सहभागितामा अभिभावक जागरण कार्यक्रम सञ्चालन गरिनेछ। एकल मातृभाषी कक्षामा मातृभाषा र मिश्रित भाषिक समूह भएका कक्षामा मातृभाषामा आधारित बहुभाषिक माध्यममा सिक्न पाउने अवसर प्रदान गर्न स्थानीय तहले योजना बनाई कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। प्रारम्भिक बाल विकास कक्षामा बालबालिकाको सरसफाइ, हेरचाह, खाजा तथा अन्य कार्यक्रममा सहयोग पुर्याउने व्यवस्था मिलाइनेछ। प्रारम्भिक बाल विकास कक्षामा बालबालिकाको समलैङ्गिक विकासमा टेवा पुर्याउने खालका आवश्यक सामग्री व्यवस्था गरिनेछ। प्रारम्भिक बाल विकास सम्बन्धमा सङ्घीय तहबाट नीति तथा मापदण्ड निर्धारण र समन्वय कायम गर्न राष्ट्रिय शिक्षा परिषद अन्तर्गत प्रारम्भिक बाल विकास समन्वय समिति र स्थानीय तहमा गाउँ नगर शिक्षा समिति मातहत रहने गरी प्रारम्भिक बाल विकास उपसमिति गठन गरी परिचालन गरिनेछ। बाल विकास कक्षा तथा बाल विकास केन्द्रहरूको अनुगमन तथा निरीक्षणका लागि तहगत संयन्त्र विकास गर्नुका साथै सुपर्यवेक्षकको क्षमता विकास गरिनेछ। खमा रहेको छ अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा 5/22। नीति 4मा छ सबैका लागि अनिवार्य तथा नीति 4मा छ नीति 4मा रहेको छ सबैका लागि अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षाको सुनिश्चितता गर्न पहुँच र सहभागिता, संस्थागत क्षमता र गुणस्तर अभिवृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने। विद्यालय र स्थानीय तहको सहकार्यमा शैक्षिक सत्रको आरम्भमा विद्यार्थी भर्ना अभियान सञ्चालन गरी आधारभूत विद्यालय र उमेर समूहका सबै बालबालिकालाई विद्यालय ल्याई अनिवार्य तथा निःशुल्क शिक्षाको व्यवस्था सुनिश्चित गरिनेछ। त्यसैगरी आधारभूत विद्यालय उमेर समूहका आफ्ना परिवारका बालबालिकालाई विद्यालय भर्ना नगराएमा कानुन बमोजिम दण्डित हुने तथ्य अभिभावकहरूलाई बोध गराउन अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। सामान्यतया आधारभूत तहको बालबालिकाको आधा घण्टाको दूरीभन्दा बढी हिँड्नु नपर्ने गरी विद्यालयको नक्साङ्कन, समायोजन र मिलान गरिनेछ। सोभन्दा बढी दूरीमा रहेका र विद्यालय खोल्न सम्भव नभएका स्थानको बालबालिकाका लागि आवास वा यातायात सुविधाको क्रमशः व्यवस्था गर्दै लगिनेछ। अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षाको सोही रूपमा कार्यान्वयन भए नभएको यकिन गर्न तिनै तहका सरकारबाट स्थलगत रूपमा अनिवार्य अनुगमनको व्यवस्था मिलाइनेछ। नीति 5 विद्यालय सेवा सम्बन्धी मापदण्ड र कार्यविधि तयार पारी सोका आधारमा सबै प्रकारका आधारभूत विद्यालयहरूलाई सेवा क्षेत्र स्कुल जोनको अवधारणा अनुरूप व्यवस्थित गर्ने। सङ्घीय सरकारको शिक्षा हेर्ने मन्त्रालयबाट निर्दिष्ट गरिएको विद्यालय सेवा क्षेत्र निर्धारणका आधार र निर्धारण मापदण्ड र मानक अनुसार स्थानीय तहको विद्यालय सेवा क्षेत्रको अवधारणा कार्यान्वयनमा ल्याउने व्यवस्था मिलाइनेछ। सबै बालबालिकालाई नजिकको विद्यालयमा अध्ययन गर्ने प्रेरित गरिनेछ। नीति 6मा रहेको छ आधारभूत विद्यालय उमेर समूहका सबै बालबालिकालाई विद्यालय भर्ना गराई अध्ययनको निरन्तरताको व्यवस्था मिलाउने। विद्यालय बाहिर रहेका सबै बालबालिकालाई विद्यालयभित्र ल्याउन तथा अध्ययनका निरन्तरताको सुनिश्चित गर्न जनसहभागिता सहितको कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तहबाट आधारभूत शिक्षाको उमेर समूहका सबै बालबालिकालाई विद्यालय भर्ना गर्ने व्यवस्था मिलाई अनिवार्य तथा सुनिश्चित भएको सार्वजनिक घोषणा गर्ने व्यवस्था मिलाइनेछ। अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा सुनिश्चित गर्न सक्षम भएका गाउँ वा नगरपालिकालाई सम्मान गर्ने परिपाटी संस्थापना गरिनेछ। अनिवार्य शिक्षाका मापदण्ड तथा सूचकहरू निर्धारण गरी सोको प्राप्ति भए नभएको सम्बन्धमा आवधिक रूपमा मूल्याङ्कन गर्ने परिपाटीको विकास गरिनेछ। स्थानीय तहको नेतृत्वमा विद्यार्थी दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिइनुका साथै आवश्यकताका आधारमा विस्तार गरिनेछ। आर्थिक रूपले विपन्न, दलित, विपन्न जनजाति, विपन्न सीमान्तकृत, विपन्न द्वन्द्वपीडित तथा कथित परिस्थितिमा रहेका अभिभावकका छोराछोरीलाई उनीहरूको अवसर लागतलाई समेत दृष्टिगत गरी छात्रवृत्ति दिने व्यवस्था मिलाइनेछ। नीति 7मा रहेको छ आधारभूत शिक्षामा आवश्यक जनशक्तिको व्यवस्थापन। आधारभूत शिक्षामा आवश्यक जनशक्ति व्यवस्थापन भौतिक पूर्वाधार एवं
भौतिक पूर्वाधार व्यवस्था र शिक्षण सिकाइ प्रक्रियामा सुधार गरी गुणस्तर वृद्धि गर्ने, मुलुकभर सञ्चालनमा रहेका आधारभूत विद्यालयहरूको अवस्थित जनसङ्ख्या वितरण, भौगोलिक अवस्था र सामाजिक न्याय हेरी नक्साङ्कनका आधारमा समायोजित गरिनेछ। सबै आधारभूत विद्यालयहरूमा भवन, कक्षाकोठा, फर्निचर, प्रयोगशाला, शौचालय, पानी, पुस्तकालय, बुक कर्नर जस्ता भौतिक तथा शैक्षिक पूर्वाधार पुरा गरिनेछ। बालबालिकालाई अध्ययनको निरन्तरताका लागि दिवा खाजा व्यवस्थापनका विभिन्न प्रोत्साहनको व्यवस्था नै बालकेन्द्रित शिक्षण, बालमैत्री शैक्षणिक वातावरण, शिक्षक विद्यार्थी बीच सुमधुर सम्बन्ध विकास, सिकाइ सम्बन्धी शिक्षण पद्धति, सुरक्षित कक्षाकोठा, सम्मानपूर्ण व्यवहार जस्ता उपायहरूको अवलम्बन गरिनेछ। नीति 8 नेपालको भाषिक विविधता र बालबालिकाको रुचि आवश्यकता अनुसार मातृभाषाको अतिरिक्त मातृभाषामा आधारित बहुभाषिक शिक्षा, नेपाली र अङ्ग्रेजी भाषालाई शिक्षणको माध्यम भाषाको रूपमा व्यवस्था गर्ने, आधारभूत तहमा अनिवार्य नेपाली भाषाको साथै सम्बन्धित विद्यार्थीको मातृभाषालाई पढाइको माध्यम बनाइनेछ। साथै गणित र विज्ञान विषयलाई अङ्ग्रेजी भाषामा पनि अध्यापन गर्न सकिने व्यवस्था गरिनेछ। मातृभाषाका पाठ्यसामग्री, शिक्षण सामग्री तथा अन्य सामग्रीहरू, विद्युतीय सामग्रीहरू समेत तयार गर्न प्रादेशिक तथा स्थानीय सरकारवाला तथा विज्ञहरू परिचालन गरी निर्माण, छपाई, वितरण, अनुगमन तथा मूल्याङ्कन गरिनेछ। स्थानीय तहद्वारा आफ्नो स्थानको मातृभाषा, लिपि, साहित्य एवं सांस्कृतिक संरक्षण विकास गरी सो भाषाको पठन पाठन गर्न सक्ने व्यवस्था मिलाइनेछ। नेपाली भाषाको शिक्षणलाई प्रवर्धन गर्दै नेपाली मौलिक कला, संस्कृति, सामाजिक अध्ययन सम्बन्धी विषय नेपाली भाषामा पठन पाठन गरिनेछ। तर बहुभाषी कक्षा कोठामा मातृभाषामा आधारित बहुभाषी शिक्षण पद्धतिलाई प्रोत्साहित गरिनेछ। अङ्ग्रेजी, गणित, भाषा, सामाजिक, व्यावसायिक तथा स्वावलम्बनका विषयहरूमा पनि स्थानीयकरण गरी शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउन सम्बन्धित स्थानीय तह तथा विद्यालयहरूलाई सोको लागि सक्षम बनाइनेछ। मातृभाषाको संरक्षण र सम्वर्धन गर्न विद्यालय स्तरीय पाठ्यक्रम तथा पाठ्यसामग्रीका मातृभाषालाई उचित स्थान दिइनेछ। नेपालका मातृभाषामा सञ्चार सामग्री तथा श्रव्य दृश्य सामग्री वा शैक्षिक सामग्री विकास गर्न सङ्घ, प्रदेश र स्थानीय तहले विशेष कार्यक्रम सञ्चालन गर्न सक्ने व्यवस्था मिलाइनेछ। गमा रहेको छ अब माध्यमिक शिक्षा। अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। धन्यवाद।